हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आई एप सबैजना सन्चारमै हुनुहुन्छ होला, हामी सबैजना सन्चार, तर पर्सनलाई थकेला होला है, टन्नै घाँस। कति मिठो काट्यौ? तिमीले बोकेर मात्रै ल्याएको? पसिनै पसिना भएर बिचरा घाँस काट्नु गएको। म पसलतिर गएको, घाँस काट्नु गएको नत्र म जान्थेँ। त हाँसिस, झुट बोल्यो यार। मैले म जान्छु जानु घाँस काट्न, अलिकति व्यस्तताको कारणले। अनि त्यसपछि घाँस काट्न गएको रहेछ, घाँस काट्दाखेरि माल भेटाएछ तपाईँले त। कहाँ भेट्ट, आफैले मारेको? मारेको त ठुवाले हाल्नु हाल्यो, झाल्नु निकालेको चाहिँ छ त्यसमा भित्र हल्का कति कति। खैले त यो त काँचो पनि मिठो हुन्छ बाबु। ये यसलाई यस्तो गरिदिनुपर्छ क्या भाउजू, यसलाई यस्तो गरिदिने अनि पाक भित्रै पाक्छ नि त, यो पोलेर हाँस्तो हुन्छ नि त। अब धेरै छैन यस्तो, यसको फेरि बास्ना यस्तो मिठो हुन्छ। म त के गर्ने होला, ल्याउन मनपर्छ हजुरलाई नि बारुला निकालेर तिमी खान्छस्? एउटा खान्छस्? काँचो भयो नि केही हुन्न भाउजू, निकालिदिन्थ्यो एउटा। पोलेर धुवाले नि पोलिन्छ। ए खान्न, यता आइज, यहाँ आइज, आइज, काकाले खान सिकाउँछ त। ल यहाँ ए अँ त नि, फेरि ज्वरो आइरहेको थियो र। यो चाहिँ एकदमै भिटामिन युक्त हुन्छ कि यो चाहिँ। यसलाई त किरै पऱ्यो क्या, किर पऱ्यो खाना। बच्चा त छैन यहाँ, माउ मात्र निल्दै। अच्छा खाऊ न, काँचो भयो खायो त्यसलाई, खान्छ यसले पोलेको। हामीले काँचो यो खाँदा चाहिँ फरक पर्दैन कि, यो शरीरको लागि पनि राम्रो गर्छ कि यसले। ल तपाईँ खाइदिए लान, एउटा त खान ल भाउजू। खान ल, यसलाई अलिअलि रपाइदिनु त्यसो, बिसा खाने त, अलिअलि रपाइदिनु भयो त्यसो यसलाई। बाबु कता हो? ए अनि त्यसपछि कतिजना सोध्नु भएको थियो नि त, दाई कता जानुभयो बिग ब्रदर भनेर। चाहिँ दाई चाहिँ काठमाडौँ जानुभएको थियो काम सिक्नको लागि। दाई चाहिँ आज आउनु भएको हो। अनि त्यसपछि दाई आरामै हुनुहुन्छ, यता फ्यामिली कतिजना सोध्दै हुनुहुन्थ्यो, हेलो भनिदिनु नि त। फ्यामिली दुई चार शब्द राखिदिनु, कता हुनुहुन्थ्यो भनेर यताउति। अब टेन्सन गऱ्यो कि दाइले। म काठमाडौँतिर थिएँ, त्यहाँ हल्का काम सिक्ने सिलसिलामा, काम सिक्ने सिलसिलामा जस्तै जस्तै भनौँ न, त्यस्तै त्यस्तै कुराहरू, त्यस्तै त्यस्तै कुराहरूले गर्दा अलि लभै पर्छ क्या तपाईँको कुरा गरे त त्यस्तै छ त। अनि त्यसपछि दादा आज आउनु भएको, दाइले हतार छ आज। आज के को लागि हतार भन्दाखेरि पनि खै माल हेरौँ न त दाई, हो दाई हेरौँ न त्यो एउटै मात्रै हो भएको। अनि त्यसपछि दाई आइसी नै खाने भन्ने कुराहरू थियो, दाई टन्नै बस्नु भयो नि त काठमाडौँ, अनि धेरै पछि आउनु भएको, त्यही भएर चाहिँ आज यसो यहाँ आइज, त्यहाँ आइज त तैँले खान ला यहाँ, ए रहेछ त टन्नै। आज एउटा न एउटा निकालेर चाहिँ यसलाई व्यवस्था हानिन्छ कस्तो गरेर। खा खाइस है, बोलिदिनु भयो यहाँ पाकिहाल, के पाकिहाल खाँदैन यसले कि कतिवटा छ? धेरै छ भित्र, छैन है यो धेरै नै भयो त, यसो फ्राई हानिदिनु भएको थियो नि त, पुरपुर हान्थ्यो नि त। ए अन्त नि ज्वरो आएर नखाउ तिमी है, अहिले ज्वरो आएर ह। ल ठिक छ दाइ, अब व्यवस्था हानिदिनु न त, एउटा निकाल्नु न त, के हो छैन त्यति मात्रै हो त्यो, निकाल्नु न अलिअलि निकाल्नु त त्यो सबै। एउटा बोर्डको लिएर सानो है, कुन चाहिँ निकाल, एउटा दामी अलिक ठुल्ठुलो निकाल्नु है, सिर्रा त भएको सिर्की मिर्की हेर्नु अरे, सिर्की मिर्की
आज आज पार्टी हान्ने नि त बाबाको खुसीमा नि यसले पनि यस्तो मुलेट दादाले पनि त्यस्तै के भयो काठो के भयो केही भएन छोड त यहाँ आउँदा है केही भएन मेरो बाबुलाई लाऊ हेरी र कुन चाहिँ केले भन त प्रिन्स बाबुलाई भने कमजोर हुन्छ अङ्गला काकालाई अङ्गला ओ हे गरेको मान्छे त आएर मोबाइल चलाउन पो हो यतिर त कहाँ लाग्यो अघि दुखी अहिले नि ल यो खाउ नि त खा देखाइदेऊ त का बाबुले कस्तो खाइन्छ अन्त झडान झडान खाइदियो ल बच्चा खान्थ्यो कि बच्चै रहेन कि यहाँ छोड्दै बच्चै छैन के खान्छ त नि तैँले यी बच्चा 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 आमा यसले त्यो कस्तो खान्छ भने अब तपाईँले खानु चाहिँ खानु न अब हेर्दा अलिकति डिस्कस्टिङ नै लाग्छ होला तर म हामीले चाहिँ अब यतातिर चाहिँ अब पोलपाल गरेर खाइरहन्थ्यो कि हामीले चाहिँ अनि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन मैले चाहिँ यसरी नै यो काँचो पनि खाइन्छु कि म चाहिँ त्यस्तो केही पनि लाग्दैन तपाईँहरूलाई अलिक डिस्कस्टिङ लाग्छ होला सरी फर द्याट यो चाहिँ तपाईँहरूलाई नै मलाई यहीँ हेर्दा पनि के गरेर होला जस्तो भइरहेको कि नखाने मान्छे त्यस्तो हुन्छ नखाने मान्छे नै त्यस्तो हुन्छ तर हामीलाई चाहिँ यतातिर यो भयो भने सात गिलास रक्सी खाइदिन्छ मान्छे यो अनि त्यसपछि त्यो के भन्छ अरिङ्गल त्यो भनेको त बेस्ट हो कि यस्तो त्यो शरीरलाई एकदम इनर्जी दिने खालको त्यो पनि हो कि अन्त बाबु हजुर एलेक्सा गीत लाउने ल ल ल ल ए अहिले तुरुन्तै तुरुन्तै ल छिटो गीत हाल्नु पर्ला तुरुन्तै अरे छिटो खै त गीताको तुरुन्तै भने त्यो लाउरे झो लाउरे दाइले भन्ने के एक दुई तिन खै ए उठेर गीत पनि भनेको ल रेडी वान टू थ्री गो अझै झुटो होइन अनि भन्न भन् गोर्खे कुकुरी ल अब यता बाबा यता अलिकति भुट्न लगाइदिनु पऱ्यो यसले भुटेको भुटेको खान्छौ तिमी भुटेको त खान्छु मनपर्छ भुटेको भुट्न लगाइदिउँ मम्मीलाई तिमी आफै भन नि त ल त मम्मी अलिकति फारेर भुट्दि मोबाइलले कति चला गर्लफ्रेन्डसित मेसेज गरे हो यो ल त मम्मीले भन्नु ल छोडिदेऊ मोबाइल लौ जा भत्र गोल भोल ल होइन आऊ यस्तो टक टक आऊ न आऊ मम्मीलाई भन हस् मम्मी भुटिदिनु भन आऊ कहाँ जानुभयो हाम्रो भाइ अब यता सानो भन त भुटेको खान्छ अनि त भाइ पनि आउनुभएको छ भाइ ड्राइभ आरामै छ हौ भर्खरै काठमाडौँ आएको भाइ कस्तो भयो टुर टुर हुने हो र दाइलो टुर ट्राभल गर्दा कस्तो भयो भने हजुर टुर निक्लिएछ मुखबाट मजा भयो अनि कपडा फेर नि त गर्मी छ यता फेरि एकैचोटि ए भुतल भुतल भइसक्यो ल पर्सन दाम बना भाइ पाकिसक्यो दौड्यो नि त आउँथ्यो त पुरै दौडिसक्यो नि त यसो नुन हालेर हल्का नुन हाल्दा खाना कस्तो हुन्छ लामा भाउजू थोरै नुन ल्याउनु त तैँले त पोलेको खान्छ न नुन ल्याउनु न थोरै ओहो
पमिला त अन्त पोलेको मासु पोलेको मासु हजुर मासुको पोलेको काँचो तितो सबै चल्छ ये प्रभु अन्त कति हाल्ने यो छोरी यहाँ साइड राखेर भयो होला गाडी माल देखेको सबको चलाउँ क्या नुन सानो सुन टक्क पिनेर पोल्ने मासु यस्तो जाउँ बाह्रतिर पछि खानु पऱ्यो टक्क आनन्द दा माछु सिन्का हाले होइन टोक्नु हो अब टोक्नु टोक्नु आङ टोक्न तर टोक्नै जानेन हो चुडा चुडा हिँड्छ है त समात दुई न चुप नुन नुन हानी नहानी नुन नहा स्यास ल नुन चोप्न लाग्यो बेसर खानु त नि खाने त्यो त इलेक्सन खाइहाल्छ नि कस्तो छ बाबु पोलेको मनपर्छ कि पकाएको मनपर्छ अहिले पकाएको खाइरहेको है पकाएकै मन मनपर्छ नि एकलट सानो पोल्दिनँ त आमा भागै पुगेन अब एकछिन बजार पनि जानु छ त्यो बाइक साइक धुन अनि त्यो गियर पनि ठ्याक्कै मैले ड्राइभर भाइलाई भनेको थिएँ मैले गियर लिएर आएँ नि त बाबु गियर भाँचेको थिएँ नि त त्यो गियर लिएर आएको छु मैले अनिल काकाले के अरे बिरबुक लानै बिर्सिनु भएछ अब समात दिन्छ ला अनि पुलिसले समात दिन्छ अनि त हो मैले गियर ल्याएँ नि त अब गियर हाल्नु जानु पऱ्यो न हौ धेरै नुन गियर गियर लिएर आएको छु मैले अनि अहिले कति पऱ्यो काका अन्त सोधेर थिएँ मलाई ल अब एकछिन बजार गएर चाहिँ फ्याटफुट फिट गरेर आउनु पर्ला बाबाको मेल बाबा नि कस्तो गेम खेल्नु भएको थियो नि फेरि पुन्टे धेरै स्पिड खेल्ने तात्छ कि हेर्थ्यो तातिसक्यो हजुर पनि हेर्थ्यो बस्नु भयो माम नखाने भयो छोडिदियो अहिले चार्जमा छोडिदिने अहिले आएर खेल्ने हस् हस् ए बाबुले कस्तो लडे छोड्यो अब यसले चार्जमा छोडिदिने अब माम खाएर के गेम डक्टर गेम अहिले छोडिदेऊ न भात खाने कि आऊ न सबैजना सँगै बसेर खाने कि आउनु मम्मीले सोध्छु भात खाएन भने के गर्ने यो मोबाइल नै लिएर हिँड्न ल उतै बसेर खाने अब फ्यामिलीहरूले त थोरै खानु खाएको देखाउनु भनेको नि त अनि नदेखाउनु थोरै खाएको देखाइदिने है यति आ ढेँडो पका मम नखाइ मैले किनिदिनु भयो कि बिरामी भएको झन् भात नखाइ झन् बिरामी हुन्छ हेलिदिने हो माम हेलिदिने हो तल बाबु ओए हेलिदिने हो मम्मीले भनिदिन्छु म भाउजू त्यो भात खाने आयो त्यो त
खाइसक्यो ढिँडो पकाउँ भएन ओ खाना खानु पऱ्यो यताउति म खाना खान्छु त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति रिन गर्न चाहन्छु आजको थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब हिट द बेल आइकन यति भन्दै आज म बिग्रिन चाहन्छु ल जानु सतर्क भएको हजुरलाई बिग्रिन चाहन्छु हस्त जय नेपाल।